धारा टेलिभिजन हुन्छ पार्टी सञ्चालन गर्ने कुरा कस्तो हुन्छ यस्ता पार्टीभित्र अन्तर्गत जस्ता प्रकारका हुन्छ पार्टी सञ्चालन गर्ने सम्भावना र समस्याहरू के रहन्छ भन्ने विषयमा नेपाली कङ्ग्रेसका नेता मिन जी सुकर्माजीले पनि आफ्नो पार्टीको विषयमा बताउनुभयो मैले त्यो उहाँको पार्टीको विषयमा बताइरहनु पर्ने कुरा होइन पार्टी कस्तो चलाउन कति गाह्रो हुन्छ पार्टीभित्र कस्ता कस्ता गुण उपगुण अन्तर्गत हुन्छन् भन्ने कुरा तपाईँले चाहे सरकार पक्ष होस् या प्रतिपक्ष होस् या सानो पार्टी होस् या ठुलो पार्टी होस् त्यो अन्तर्द्वन्द अन्तर्विरोध हर पार्टीमा हुन्छ हर समाजमा हुन्छ हर वस्तुमा हुन्छ हर प्रकृतिका सबै विषयवस्तुमा पदार्थमा यो द्वन्द्व रहिरहन्छ यो द्वन्द्वको नियम हो यो द्वन्द्व यहाँ दुनियाँ चल्न सक्दैन त्यसरी म द्वन्द्ववादमा विश्वास राख्ने दर्शनमा विश्वास राख्ने भन्नाले दर्शन पनि यस्तो दर्शन कि आध्यात्मिक दर्शन होइन कि भौतिकवादी दर्शनमा विश्वास गर्नलाई यसलाई मैले सहज रूपमा लिन्छु जहाँसम्म नेकपाको कुरा छ विषयवस्तु छ नेकपाको विषयवस्तुमा दुईवटा ठुला शक्तिशाली पार्टीहरूको एक वर्ष पहिला हामीले एकता गऱ्यौँ छुट्टा छुट्टै पार्टीमा हामी बसिरहेका थियौँ त्यहाँ पनि हामीले समस्यै थिए अन्तर्द्वन्द चलिरहन्थ्यो त्यो एउटा प्रकृतिको एउटा नियम हो त्यो समाज विज्ञानको त्यो नियम हो हामी अलग बस्दा पनि त्यो द्वन्द थियो अब दुईवटा शक्तिशाली पार्टीहरू सँगै एकताबद्ध भइसकेपछि स्वाभाविक रूपमा द्वन्द हुने कुरालाई अस्वीकार गर्न सकिन्न द्वन्द नै विकासको एउटा नियम द्वन्द नै अन्तर्विरोध टक्करले नै धेरै धेरै नयाँ विकासको माग गर्दछ त्यसकारणले हामीले पार्टी एकताका अधिकांश कामहरू सम्पन्न गरिसकेका छौँ अब जनवर्ग सङ्गठनको नेतृत्व कसले गर्ने र अनि विभागहरूको नेतृत्व कसरी कसले गर्ने भन्ने विषयमा केही विषयहरू हाम्रा कमी छन् रहेका छन् ती पनि अब छिटोभन्दा छिटो सम्पन्न हुन्छन् आज सचिवालयको बैठक छ सायद त्यसले टुङ्गाउला नभए स्थायी कमिटी सचिवालयको बैठक बसेपछि त्यो प्रस्ताव आउँछ र स्थायी कमिटीले त्यसलाई पूर्णता दिन्छ जस्तो लाग्छ अब ऋषिजीले भनिरहनु भएको छ कि अब पार्टी चलाउने कुरामा पार्टी कसरी चलाउनुपर्छ भन्ने विषयमा विचार र विधिले चलाउने विचार के हो कार्यदिशा के हो पार्टी चलाउने एउटा रोड म्याप के हो त्यसलाई पहिला निर्धारण गर्न पर्यो त्यसपछि विधिया लानु पर्यो हामी त्यसको लागि आधार तयार गर्दैछौँ अहिले पार्टी एकताको विशिष्ट परिस्थिति भएको हुनाले अहिले केन्द्रीयता लागू हुन्छ अहिले हामीले नियुक्ति गर्दछौँ चाहे जिल्ला कमिटी नियुक्ति गर्ने कुरा होस् चाहे प्रदेश कमिटी नियुक्ति गर्ने कुरा होस् चाहे केन्द्रीय कमिटी नियुक्ति गर्ने कुरा होस् चाहे त्यो स्थायी कमिटी नियुक्ति गर्ने सचिवालय नियुक्ति गर्ने कुरा समझदारीको आधारमा सहमतिको आधारमा हामीले अहिले नियुक्ति गर्दैछौँ यो हाम्रो बाध्यात्मक स्थिति हो पार्टी एकताको विशिष्ट स्थिति हो अब त्यसपछि हामीले विचार र विधिमा लान्छौँ कुन विचार कुन कार्यदिशा अनुसार यो पार्टी चल्छ कुन दर्शन कुन मान्यता अनुसार यो पार्टी चल्छ नेकपा चल्छ र कुन विधि अनुसार चल्छ भन्ने कुरामा हामीले विधान त क्लियर गरिसकेका छौँ हाम्रो राजनीतिक प्रतिवेदनमा क्लियर गरिसकेका छौँ हामी विधान छापिसकेका छौँ र राजनीतिक प्रतिवेदन हामीले छाप्दैछौँ त्यो छापिसकेपछि कुन विचार र कुन विधि अनुसार पार्टी चल्छ त्यसको आधारमा हामीले कुरा गर्दैछौँ जहाँसम्म नेकपा जो बनेको छ नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा एकता भएको हो यो अलिकता पार्टी एकताको विशिष्ट स्थिति भएको हुनाले कहिले 60-40 कहिले 35 र के भन्ने अब 65 कहिले 45 र 55 यस्तो मोटामोटी रूपमा जस्तो जस्तो एउटा मिडियामा आइरहेछ शङ्का आइरहेछ यस्तो निरन्तर हुँदैन
अहिले एउटा पार्टी एकताको विशिष्ट परिस्थिति भएको हुनाले अलिकता पूर्व माओवादीको भागमा परेको जिम्मेवारीलाई फेरि पूर्व माओवादीहरू पनि अलिकता बसिहाल्न पर्ने स्थिति पूर्व एमालेको चाहिँ भागमा परेको जिम्मेवारीलाई फेरि पूर्व माओवादी पूर्व एमाले टुङ्गाउनु पर्ने स्थिति भएको हुनाले सायद छुट्टा छुट्टै केही जिम्मेवार नेताहरू बस्नुभयो होला यसलाई गुटबन्दी भयो यताउति भयो भनेर बुझिहाल्नु पर्दैन तर यो सधैँ चल्दैन पार्टी सञ्चालन गर्ने भनेको व्यक्तिवादी तरिकाले होइन एउटा विचार र विधिको आधारमा चल्नुपर्दछ व्यक्तिगत निर्णय सामूहिक जिम्मेवारीको तरिकाले होइन सामूहिक निर्णय गर्ने संस्थागत निर्णय गर्ने व्यक्तिगत रूपमा जिम्मेवारी लिने प्रक्रियाको थालनी गर्नुपर्छ त्यसको लक्ष्य राखेर अहिले हामीले पार्टी एकताका अधुरा कामहरूलाई पुरा गर्दैछौँ जहाँसम्म सरकारको कुरा हो अब मलाई धेरै सोध्नु भएको थिएन धेरै प्रश्न गर्नुभएको थिएन ऋषिजीले त्यस कारणले धेरै मैले यसमा बताउनु भन्दा पनि अब सरकार पुरानो सरकारको निरन्तरता यो होइन यो सरकार जो बनिरहेको छ झन्डै दुई तिहाई बहुमतको सरकार नेकपा मात्रै झन्डै दुई तिहाई बहुमत र अन्य पार्टी मिलाइसकेपछि दुई तिहाई बहुमतको जो सरकार छ यो सरकारको मूल्याङ्कन गर्नुपर्दा यो पुरानो सरकारको निरन्तरता होइन यो नयाँ संविधान निर्माण भइसकेपछि घोषणा भइसकेपछि नयाँ संविधान कार्यान्वयनको चरणमा प्रक्रियामा अगाडि बढेको सरकार यसका केन्द्र सरकार प्रदेश र स्थानीय निकायहरू तहहरू छन् यसलाई बजेट योजना र अधिकारको बाँडफाँडको सन्दर्भ र नयाँ सरकार त्यो पनि दुई तिहाई सरकार त्यो पनि विकास र समृद्धि समृद्धिको राष्ट्रिय एजेन्डा एक सूत्रीय एजेन्डा बनेको सन्दर्भमा त्यो का निरन्तरतामा एउटा क्रमभङ्ग भन्ने एउटा प्रचलन छ त्यो निरन्तरता जो थियो त्यसलाई क्रमभङ्ग गरेर अब विकास र समृद्धिको एउटा लक्ष्य पुरा गर्नको लागि यसको त्यसको दिशामा यो सरकारले आधारशिला तयार गर्दै अगाडि बढिरहेको छ यो एक वर्षको भित्रमा नौ महिने सरकार जस्तो अनि एक वर्ष सरकार जस्तो साना साना रिजल्टहरू तुरुन्त आउने खोज्ने कुरा मात्रै होइन साना साना रिजल्ट दिनुपर्छ मुख्य गरेर विकास र समृद्धिको लक्ष्य राखेर यो देशलाई छोटो समयमा विकास र समृद्धिको गतिमा अगाडि बढाउनको लागि यो सरकारले त्यसको आधार तयार गर्दैछ अब रिजल्टहरू क्रमशः परिणामको रूपमा आउ रिजल्टहरू आउँदैछन् भनौँ न परिणामहरू आउँदैछ जस्तो कि इन्डियाबाट आउँदैछन् चाहिँ जस्तो कि तेल पाइपलाइनबाट तेल ल्याउने कुरा अब करिब करिब त्यो सम्पन्न हुन्छ करिब करिब सम्पन्न भयो त्यसको टेस्ट पनि भइसक्यो यो एउटा रिजल्ट हो मैले एउटा इक्जाम्पल ल्याएँ यस्तै रिजल्ट अब क्रमशः आउँदै जान्छ तपाईँहरूले देखिरहनु भएको छ मेलम्चीको पानीमा केही अपडाउन भए पनि त्यो आउँछ र धेरै पाइपलाइनहरू बिछाइसकेका छन् र अब त्यसलाई त्यो पाइपलाइन पक्की सडकलाई हामीले खोदाइ गरेर खनेर जुन किसिमको हामीले पाइपलाइन बिछायौँ फेरि ती पक्की सडकहरू फेरि कच्ची सडकमा जो बदलिए अब फेरि ती सडकहरूलाई पक्की बनाउने काम निरन्तर भइरहेको छ र हिजोको भन्दा होइन हिजोको भन्दा आज तपाईँले देखिरहनु भएको छ अलिकता यो पल्युसन भनौँ धुलो धुवामा कमी आएकै देखिन्छ दुईवटा कारणले एउटा कारण पक्की हुँदै गइरहेको अर्को वर्षाको कारणले पनि भइरहेको नेपालको एउटा समस्या के थियो भने कि त घाम लाग्दा धुलो हुने पानी आउँदा हिलो हुने जो समस्या थियो त्यो पूर्ण रूपले सफल भयो त म भन्दैन तर पहिलाभन्दा अलिकता न्यूनीकरण भएको छ होइन खुसी भन्दा पनि यसले सरकारले एउटा पिकअप लिँदैछ प्रगति गर्दैछ भन्ने कुरा दुःखी भइरहनु पर्ने निराश भइरहनु पर्ने स्थिति पनि छैन म निराश पनि छैन म दुःखी छैन जुन स्तरबाट जनताको अपेक्षा अनुसार काम गर्नु पर्ने त्यो त्यति अपेक्षा पुरा भएको देखिँदैन तर निराश भइरहने पनि भइहाल्नु पर्ने स्थिति अनि दुःखी भइहाल्नु पर्ने स्थिति पनि छैन यो चाहिँ कर्मश प्रगतिको दिशातिर गाडी बढेको छ र प्रतिपक्षले भने जस्तै उहाँ हिँडिहाल्नु मिन्छ प्रतिपक्षले भने जस्तै के काठमाडौँको सडकमा हामी पनि त देखिरहेछौँ सबैले मासी लगाएर हिँडिरहेछन् त मासु चर्चा पनि छ सबैले मासी तपाईँले मासी लगाएर हिँड्नु भएको छ अलिक मासी लगाएर बस्नु म देख्दैन एकछिनलाई भनौँ न हो
मास लाउनु हुन्न भन्ने पनि मास लाएर हिँड्ने मान्छेहरूको पनि पर्याप्त मात्र देखिन्छ. तर बहुसङ्ख्या जनसमुदायले मास लाएको म देख्दिनँ. त्यो हामीले अध्ययन गर्दा पनि हुन्छ. त्यो स्थिति भइहालेको छ दुईवटा कारण भने अहिले पहिलोको भन्दा धुलो र धुवामा सुधार आएको स्थिति र अहिले बर्खाको कारणले पनि त्यति थाहा मास लाउनु पर्न नपर्ने स्थिति विकास भएको छ. हामी जे सत्य हो त्यही बोल्नुपर्छ. बढी बढी कुरा गरेर मात्रै हुँदैन कि जस्तो हो त्यस्तै मिल्छ. पहिलाभन्दा सबै सुधार भयो भन्दिनँ तर पहिलाभन्दा काफी मात्रामा सुधार भएको छ. अझ त्यसलाई हामीले पूर्णता दिनुपर्दछ र त्यसलाई सुधार अझ गर्नुपर्दछ भन्ने मैले ठान्दछु. मन्त्रीमण्डल चेन्ज अब मन्त्रीमण्डल एक दुईवटा कुरा बताउनु अरे. जस्तो कि अब नेपालमा समस्या के पर्यो भन्नुहुन्छ भने नेपालमा चाहिँ अलिक न्याय जस्तो पनि लाग्छ हाम्रो छिमेक मुलुकमा पनि यो सरकार शक्तिशाली हुने अब उसले जनताको आवश्यक अनुसार अपेक्षा पुरा गर्न पनि कमी रहेको कुरालाई त हामीले स्वीकार गरेका छौँ. यद्यपि निराश हुन सकिन्न भन्ने कुरा मात्रै हो मेरो. दोस्रो कुरा तपाईँहरूले जानकारी पाउनुहोस् कि यो चाहिँ वास्तव प्रतिपक्ष कमजोर भयो भने पनि सरकार कमजोर हुँदैछ. यहाँ त अब मिन्जीले चाहिँ प्रतिपक्षले ज्यादै नै अब शक्तिशाली चाहिँ छ ज्यादै नै प्रभावशाली छ भन्ने मैले प्रतिपक्ष बिन जस्तो देख्छु सर. प्रतिपक्ष मजबुत भइदिएको भए वास्तवमा सरकारले पनि अलिक मजबुतीपूर्ण तरिकाले काम गर्छ. किनभने यो प्रतिस्पर्धाको यो व्यवस्थामा प्रतिपक्ष मजबुत भयो भने सरकार पनि मजबुत हुन्छ. त्यस कारण प्रतिपक्ष ज्यादै कमजोर भएको हुनाले सायद सरकार पक्ष पनि अलिक कमजोर भएको हो कि जस्तो मलाई लाग्दछ. कुरै उठाउन सक्दैन. हेर्नुहोस् जब सरकार पक्षका सांसदहरूले कुरा उठाएपछि बल्ल प्रतिपक्ष पछि पछि लाग्छ. मैले उहाँलाई सुनाउनु खोजेँ त्यहाँ गुठी विदेश भन्नुहोस्. पहिला सरकार पक्षका माननीयहरूले उठाए, पहिला जनताले उठाए, त्यसपछि बल्ल यही हामीले पनि उठाउनु पर्ने हुन्छ कि अरे भनेर बल्ल प्रतिपक्ष पछि लाग्यो. त्यो छ अहिलेसम्म प्रतिपक्ष भनेको निकम्मा. अनि प्रतिपक्ष भनेको निकम्मा जस्तै छ देशमा एकदम एकदम कमजोर. नेपालीमा म भन्छु कमजोर निकम्मा जस्तो भइरहेको छ. अब यही तपाईँले हेर्नु अनि सर संसदको प्रतिपक्ष भन्नुहुन्छ. अनि प्रतिपक्ष अनि सरकारले संसद बोलाउँछ अनि प्रतिपक्षले गएर आफ्ना कुरा उठाउनु भनेर बन्द गर्छ कि मजाले कुरा उठाउनु तर्क पो गर्नुपर्छ. तर्क केही छैन बन्द एकछिनलाई नारा मात्रै हिँड्यो. यस्तो प्रकारको प्रतिपक्ष दमदार किसिमको चाहिँ पार्लियामेन्ट सिस्टम अहिले जतिको कमजोर प्रतिपक्ष अहिले देखेँ मैले देखाएको थिएँ एकदम यति कमजोर कि अनि हामी संसद प्रतिपक्षको भन्नुहुन्छौँ उहाँहरू अनि पछि प्रतिपक्षले आफ्ना कुराहरू दमदार किसिमले राख्ने भन्दा एकछिन नाराबाजी लाउने एकछिन त्यसपछि बन्द गर्ने किनभने तर्कै छैन उहाँ जस्तो आधारै छैन एजेन्डाहरू छैन. खालि सरकार पक्षका सांसदले माननीयले केही उठाइदियो भने त्यस यहाँ पछि लाग्यो आफ्नो एजेन्डा आफ्नो तयारी आफ्नो अध्ययन केही पनि छैन. यस्तो लाग्छ बरु चाहिँ सरकारको सरकार पक्ष माननीय सरकार पक्षकै सांसद काफी मात्रामा पुर्याउने बरु पार्लियामेन्टमा सत्ता पक्षकै प्रतिपक्ष भूमिका हुन्छ सरकार पक्षकै माननीयले धेरै विषयवस्तु उठाइरहेछ बरु त्यसैका पछि पछि लाएर तर्क बिना अगाडि बढिरहेछ प्रतिपक्ष पनि यस्तो प्रतिपक्ष यस्तो कमजोर भइदियो यो एउटा राम्रो कुरा होइन भन्ने लाग्दछ मलाई. जहाँसम्म अब विषयवस्तु अरू के राख्नुपर्छ मन्त्री अब यो कस्तो छ भनेदेखि सरकार चलाउने भनेको मैले अगाडि भनिसकेँ यो पुरानो व्यवस्था पुरानो संविधान अन्तर्गतको सरकार नभएर यो भिन्न प्रकार नयाँ संविधान र नयाँ एजेन्डा चाहे त्यो घोषणापत्रको रूपले भन्नुहोस् चाहे राष्ट्रिय एजेन्डाको हिसाबले भन्नुहोस् विकास र समृद्धिको एजेन्डा भएको हुनाले यो सरकार पुरानो सरकारको निरन्तरता होइन मैले दोहोऱ्याएर भने. त्यस कारणले जनताका अपेक्षाहरू आशाहरू एकदम उचाइमा छन्. त्यसैले यो सरकारलाई निरन्तरतामा बुझेर निरन्तरमा चलाउने भन्ने बुझेर हुँदैन. यसलाई एउटा राष्ट्र निर्माणको विकास र समृद्धिको एउटा महान एउटा रोड म्याप मार्गचित्र निर्माण गरेर हामी अगाडि जानु पर्दछ र सरकारको दिशामा अगाडि बढ्न खोजेको देखिन्छ. अनि तर पनि चाहिँ के छ भने जनताको अपेक्षा पुरा नभएको र गुनासाहरू व्यापक रूपमा छन्. यसको लागि सरकार परिवर्तन गरेर भन्दा पनि यो विकास र समृद्धिको यो
दृष्टिकोण छ नि, रोड म्याप छ नि, चिन्तन छ नि, व्यक्ति बदलेर भन्दा पनि दृष्टिकोण बदलेर आफ्नो कार्यक्षमतालाई वृद्धि गरेर सरकारलाई कामयाबी बनाउनु पर्यो, जहाँ कमी छन् त्यसलाई करेक्सन गर्न पर्यो, जहाँ राम्रा काम छन् त्यसलाई पछ्याउनु पर्यो, जहाँ कमजोरी छन् त्यसलाई सच्याउनु पर्यो। मान्छेले चाहिँ परिवर्तन गरेर व्यक्ति परिवर्तन गरेर तपाईँ एउटा कुनै पनि मेसिनमा इँटा बनाउने डाई भन्ने हुन्छ, इँटा बनाउने डाईमा तपाईँले चाहिँ के छ भन्नुहुन्छ भने जस्तो प्रकारको डाई छ त्यस्तै प्रकारको चाहिँ इँटा निस्किन्छ। यदि राम्रो प्रकारको इँटा बन निर्माण गर्ने त डाई नै बदल्नु पर्यो नि, डाई बदल्ने बेला आयो, डाई बदल्ने बेला आएको छ। त्यस कारणले अहिले डाई बदल्ने बेला आएको छैन, यो व्यक्ति बदलेर हुने कुराहरू होइन। त्यस कारणले सरकारलाई एकदम प्रभावकारीसँग अगाडि बढाउनु पर्यो, चिन्तनमा, दृष्टिकोणमा, योजनामा। क्रियाशील हाम्रो व्यक्ति बदलेर उही किसिमको मेसिन छ, उही किसिमको चिन्तन छ, व्यक्ति बदलेर परिवर्तन गर्ने बेला भएको छ। अहिले चाहिँ अहिले आवश्यक मठाउने आवश्यक पर्यो भने फेरि भनिन्छ नि तपाईँले शर्मा ओली अहिले प्राइम मिनिस्टरबाट तपाईँहरूले हटाएर पर्सनल प्राइम मिनिस्टर बनाउनुहोस्। अहिले अहिले चाहिँ त्यस्तो चर्चै छैन, पार्टीमा कुनै एजेन्डै आएको छैन। तपाईँले अहिले चाहिँ बेकारमा व्यक्तिगत रूपमा मलाई चित्त बुझेन हटाऊ, अर्कालाई चित्त बुझेन रा चित्त बुझेर राखौँ, अहिले पोलिटिकको विकल्प छैन। अहिले चाहिँ के छ भने सरकार परिवर्तनको विषयमा कुनै पनि एजेन्डा अहिले पार्टीमा प्रस्तुत भएको छ, सबै परिवर्तन हुँदैन प्राइम मिनिस्टर अनि अहिले एजेन्डाहरू त्यस विषयमा त तपाईँले परिवर्तन भिन्न हुने चल्नु त्यति बुझिहाल्नु न। अहिले सरकार परिवर्तनको एजेन्डै छैन, त्यो बाहिर तपाईँहरूले त्यो चलाइरहनु भएको छ, त्यो तपाईँहरूको कुरा हो होइन। मिडियाहरूमा मिडिया साथीहरूलाई स्वतन्त्रता पनि छ होइन, व्यक्ति व्यक्तिका नाम पनि लिइरहनु भएको छ, व्यक्ति व्यक्तिले आफै पनि चाहिँ वास्तवमा अहिलेको सोसियल मिडियामा पनि हालेका छन् है, विभिन्न किसिमको इन्ट्रेस्ट राख्ने साथीहरू पनि होलान् होइन। तत्काल त मैले सम्भावना देखेँ, अहिले एजेन्डाको रूपमा छ। धन्यवाद।